सोमबार नेपाल तामाङ घेदुङ तामसालिङ प्रदेशको 3 नम्बर प्रादेशिक भेलामा आदिवासी जनजाति अगुवाहरूले तामाङ लगायतका आदिवासी जनजाति समुदायको उत्थानका लागि सरकारले अझै ध्यान दिन नसकेको बताएका हुन्। नेपाल तामाङ घेदुङका केन्द्रीय अध्यक्ष मोहन गोलेले संविधान जारी भएको 1 वर्षभन्दा बढी बितिसक्दा पनि आदिवासी जनजाति समुदायले कुनै पनि परिवर्तनको अनुभूतिसम्म गर्न नपाएको बताउनुभयो। उहाँले मुलुकमा परिवर्तनको प्रत्याभूत गर्ने वातावरण बनाइदिन सरकार र राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। तामाङ जिब्रोले तपाईहरूले बोल्ने खस शब्द उच्चारण गर्न नसक्नु के ठूलै अपराध हो? अपराध हो। त्यसैले तामाङ जेल जानु पर्ने। हामी आग्रह गर्न चाहन्छौ यो प्रक्रियाको अन्त होस्। परिवर्तन आएको हामीले महसुस गर्न सकेनौ। परिवर्तनको प्रत्याभूति दिलाइयोस्। यहाँबाट नै हामीले केही आशा अपेक्षा राखेका छौँ। भेलामा प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिलाई खोज्ने प्रयास भइरहेकोले सबै एकताबद्ध भएर खबरदारी गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले नेपाली जनताले ल्याएको परिवर्तन समेत खतरामा पर्दै गएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा पुनः संघीय गणतन्त्र, धर्मनिरपेक्षता उल्ट्याई राजतन्त्र उल्ट्याउने दुष्प्रयास भइरहेको बताउनुभयो। अहिले पनि जे जति परिवर्तन भएको छ त्यही परिवर्तन पनि बच्ने हो कि होइन भन्ने खतरा पैदा भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको छ, धर्मनिरपेक्षता घोषणा भएको छ संविधानमा, समानुपातिक समावेशी मान्यता पनि घोषित छ। यद्यपि यो हामीले देखेको सपना अनुकूल चाहिँ छैन, यो कुरा साँचो हो। कार्यक्रममा तामाङ संस्कृति झल्किने विभिन्न नृत्य तथा गीतहरूको प्रस्तुति समेत रहेको थियो।